फर्स्टमा क्लोज्ड organ pipe, सेकेन्डमा ओपन organ pipe. दुईटा पाइप छ organ pipe, एउटा क्लोज्ड organ pipe, अर्को ओपन organ pipe. क्लोज्ड organ pipe भनेको एउटा इन्ड ओपन र एउटा इन्ड क्लोज्ड. दुईटा इन्ड हुन्छ नि हैन बाँसुरीको, एउटा इन्ड ओपन एउटा इन्ड क्लोज्ड भलाई क्लोज्ड organ pipe. क्लोज्ड organ pipe मा लेख क्लोज्ड organ pipe मा the pipe which is the pipe was one inch is closed and other end is open. It's called closed organ pipe. एउटा इन्ड क्लोज र अर्को इन्ड ओपनलाई क्लोज्ड organ pipe भन्छ है. फर एक्जाम्पल व्हिसल हैन, अथवा अरु के हुन्छ बोतल, त्यो पनि हो. ठीक छ. अब वेभ कसरी फर्म हुन्छ त क्लोज्ड organ pipe मा हेरौँ है. पहिला यो लेखियो, यो बुझिन्छ नि, यो त केही छैन खासै. क्लोज्ड organ pipe भनेको एउटा इन्ड ओपन र एउटा इन्ड क्लोज हो. जस्तो मानौँ ल हेर्ने वेभ्सको एउटा इन्ड क्लोज छ. यो सपोज मानौँ एउटा पाइपको हैन, अथवा एउटा ओपन क्लोज organ pipe. क्लोज organ pipe मा एउटा इन्ड क्लोज हुन्छ भने मैले हैन, एउटा इन्ड ओपन भने. अब हेर्ने जब हामीले यहाँ हेर्दा यहाँ त भित्र एयर पार्टिकल्सहरु हुन्छ सबै हो, यो भित्र त हो. जब हामीले यहाँबाट फुक्छौं, केही फुक्यौं, हामीले साउन्ड दियौं अथवा केही फुक्यो भने हो, अथवा केही साउन्ड दियो भने हेर्दा यहाँ हामीले बाहिर त्यो बोतलबाट नि फु गर्दाखेरि त केही साउन्ड सुनिन्छ नि. बोतलको के हुन्छ, एउटा इन्ड ओपन हुन्छ, माथिको इन्ड तलको इन्ड क्लोज हुन्छ. जब हामीले फु गर्दा केही म्युजिकल साउन्ड सुनिदैन त साउन्डहरु हो. त्यो के कारणले गर्दाखेरि त्यहाँ स्टेशनरी वेभ फर्म भएर हेर्दै यहाँ पनि त्यही हुन्छ. हामीले ब्लो एयर गर्यौं, जब एयर ब्लो गर्दाखेरि यो इन्ड क्लोज हो. अब जब एयर जान्छ, एयर यहाँ कुन वेभ जान्छ, लङ्गिट्युडनल वेभ पहिला हो. लङ्गिट्युडनल वेभ जाने भन्दा साउन्ड भनेपछि हो. जब एयर पार्टिकलहरु यहाँ त के हुन्छ, भाइब्रेट हुन थाल्छ, त्यसपछि यहाँ स्ट्राइक गर्छ. यो त के हो, यसको लागि क्लोज इन भयो नि त. अब स्ट्राइक गर्छ फेरि के हुन्छ, यो रिफ्लेक्टेड हुन्छ. रिफ्लेक्सनमा मैले के भनेको थिएँ, जब हामीले यहाँ कुनै इन्सिडेन्ट वेभ भयो हो, रिफ्लेक्सन हुँदा पनि फ्रिक्वेन्सी के हुन्छ, सेम हुन्छ भनेको थियो हैन. रिफ्लेक्सन हुँदाखेरि जुन फ्रिक्वेन्सीले यहाँ इन्सिडेन्ट भयो हो, जब तिमीले यहाँबाट एउटा वेभ दियौ भनेको साउन्ड वेभ दिए हो, जब एयर भाइब्रेसन हुँदै गयो हो साउन्ड वेभ, र यहाँ गएर ठुक्कियो क्लोजिङमा, अनि रिफ्लेक्ट भयो. अब रिफ्लेक्ट हुँदा पनि जुन इन्सिडेन्ट भयो, जुन त्यो वेभको फ्रिक्वेन्सी र रिफ्लेक्टेड वेभको फ्रिक्वेन्सी त सेम हुन्छ हो. फेरि के हुन्छ, यो गयो यहाँबाट जाँदाखेरि फेरि यो के भयो, फेरि यसले फ्री इन्ड ओपन इन्ड भन्थे मैले. यसमा पनि के हुन्छ, ओपन इन्डमा पनि रिफ्लेक्सन हुन्छ, तर फेज चेन्ज हुँदैन भन्थे हो. क्लोज इन्डमा के हुन्थ्यो, मैले फेज चेन्ज हुन्छ, ओपन इन्डमा फेज चेन्ज हुँदैन, तर रिफ्लेक्सन चाहिँ हुन्छ भन्थे मैले. अब हेर्दा यहाँ दुईटा वेभ भयो भनेको, एउटा इन्सिडेन्ट वेभ भयो हो, यहाँबाट मैले गएँ एउटा इन्सिडेन्ट वेभ दिए साउन्ड हो, यहाँबाट गयो क्लोज इन्डमा ठुक्कियो, फेरि रिफ्लेक्ट ब्याक भयो, फेरि आयो ओपन इन्डमा गयो, ओपन इन्डबाट फेरि रिफ्लेक्ट भयो. अब भनेपछि यहाँ इन्सिडेन्ट वेभ र रिफ्लेक्टेड वेभ दुईटा वेभ बन्यो, जसको फ्रिक्वेन्सी के छ, सेम छ र एम्प्लिट्युड पनि सेम छ. अब यहाँ के फर्म हुन्छ त, अब सुपरपोज भएपछि
जब रिफ्लेक्टेड र इन्सिडेन्ट वेभको सेम फ्रिक्वेन्सी सेम एम्प्लिट्युड ट्राभलिङ इन अपोजिट डिरेक्सन सुपरपोज हुँदा कुन वेभ फर्म हुन्छ? स्टेशनरी वेभ। हो, स्टेशनरी वेभ फर्म भयो भित्र। अनि स्टेशनरी वेभ फर्म हुँदाखेरि एम्प्लिट्युड के हुन्छ भने मैले कुनै पोइन्टमा एम्प्लिट्युड म्याक्सिमम हुन्छ, त्यो पोइन्टलाई के भन्छ? एन्टिनोड। अब एम्प्लिट्युड म्याक्सिमम भनेको तिमीहरुको साउन्डको इन्टेन्सिटी हेरे पछि पढ्न पर्छ। इन्टेन्सिटी इज डाइरेक्टली प्रोपोर्सनल टु एम्प्लिट्युडको स्क्वायर हुन्छ। पछि तिमीले साउन्डमा पढ्न पर्छ हो। जब एम्प्लिट्युड हेर्ने त एम्प्लिट्युड स्टेशनरी वेभमा त कुनै पोइन्टमा म्याक्सिमम हुन्छ हो, त्यो पोइन्टलाई एन्टिनोड भनिन्छ। जब एम्प्लिट्युड म्याक्सिमम हुन्छ भनेपछि इन्टेन्सिटी के भनेको फेरि से हेर्दै स्क्वायर टाइम्स। जब एम्प्लिट्युड 2 छ भने इन्टेन्सिटी 4 टाइम्सले बढ्ने भनेको साउन्ड सुनिने भयो के, झन् साउन्ड 4 टाइम्सले सुनिने भयो तिमीले यसको। यहाँ त तिमीले बुझ्यौ क्लोज इनमा स्टेशनरी वेभ कसरी फर्म भयो। जब मैले यहाँ के ब्लो गरे साउन्ड प्रोड्युस गरे ओपन इनबाट, अब के हुन्छ मैले प्रोड्युस गरेको वेभ यहाँ गएर इन्सिडेन्ट भयो र क्लोज इनबाट के भयो? फर्कियो हो। फर्किँदा रिफ्लेक्टेड भएर फर्कियो। अब दुईटाको मैले भनेको रिफ्लेक्सन के हुन्छ? फ्रिक्वेन्सी सेम हुन्छ हो। भनेपछि यहाँ दुईटा वेभ बन्यो, एउटा इन्सिडेन्ट वेभ बन्यो, अर्को रिफ्लेक्टेड वेभ बन्यो। अब त्यो दुईटाको सुपरपोजको कारण फेरि यहाँ जान्छ वेभ यताको फेरि ओपन इन भयो। त ओपन इन जस्तो बिहेभियर गर्यो। ओपन इनमा के हुन्छ? फेरि ओपन इनमा नि रिफ्लेक्सन हुन्छ, तर के हुन्छ? फेज चेन्ज हुँदैन। हामीलाई थाहा छ क्लोज इनमा फेज चेन्ज हुन्छ, ओपन इनमा फेज चेन्ज हुँदैन। यो मैले पहिला अगाडि डिटेलली भनिसकेँ सबै, तिमीले भिडियो हेर्नी बुझे छैन भने। अब के हुन्छ? यहाँ सुपरपोज भएर स्टेशनरी वेभ फर्म हुन्छ र स्टेशनरी वेभ फर्म हुँदाखेरि कुनै पोइन्टमा एम्प्लिट्युड म्याक्सिमम हुन्छ। एम्प्लिट्युड म्याक्सिमम हुने भनेको इन्टेन्सिटी के हुन्छ? 4 टाइम्सले बढ्ने भयो। एम्प्लिट्युड 2 टाइम्स छ भने एम्प्लिट्युड 4 इन्टेन्सिटी 4 टाइम्सले बढ्ने भयो भने साउन्ड सुनिने भयो। बोटलमा तिमीहरूले सुरमा गर्दाखेरि त साउन्ड सुनिन्छ नि त। म्युजिकल छ तिमीले ब्लो गर्यो भने साउन्ड सुनिदैन। त्यही हो के को कारणले? स्टेशनरी वेभ प्रोड्युस भएको कारणले भित्र क्लोज इनमा। कसरी भने मैले यहाँ भनिहालेँ हो। अब स्टेशनरी वेभ भनेपछि स्टेशनरी वेभ फर्म भएपछि नोड र एन्टिनोड पनि फर्म हुन्छ। अब भन यो दुईटा यो ओपन इन र क्लोज इन छ नि, यहाँ नोड र एन्टिनोड कहाँ फर्म हुन्छ ल भन त? एन्टिनोड भनेको के हो? पार्टिकल्स फ्रीली भाइब्रेट हुन्छ हो। नोड भनेको के हो? पार्टिकल्स रेस्टमा हुन्छ। ल भन त मलाई अब कहाँ फर्म हुन्छ? एन्टिनोड र नोड स्टेशनरी फर्म वेभ फर्म भएपछि त कहाँ फर्म हुन्छ? यो ओपन इन र क्लोज इनमा नोड र एन्टिनोड कहाँ फर्म हुन्छ ल भन त? ल भन रमेश तैँले भन त ल। रमेश आएन विपस्न भन। कोही सर नोड भनेको के हो? नोड र एन्टिनोड कहाँ फर्म? नोड भनेको के हो? नोड भनेको पार्टिकल कम्प्लिट रेस्टमा आउने। एन्टिनोड भनेको पार्टिकलको भाइब्रेसन म्याक्सिमम हुने। अनि एन्टिनोड हेरी ओपन इनमा पार्टिकल्स फ्रीली भाइब्रेट हुन्छ कि क्लोज इनमा हुन्छ फ्रीली भाइब्रेट? ओपनमा फ्रीली भाइब्रेट हुन्छ नि त। पार्टिकल त म्याक्सिमम भाइब्रेसन हुन्छ हो। क्लोज इनमा के हुन्छ? पार्टिकल त रेस्टमा हुन्छ नि। यहाँबाट ठुकिने हो, यहाँ त रेस्टमा हुन्छ। पार्टिकल रेस्टमा आयो यहाँ ठुकिसी भनेपछि स्टेशनरी वेभ फर्म भएपछि नोड भनेको जहिले पनि ओपन इनमा फर्म हुन्छ, के अरे क्लोज इनमा फर्म हुन्छ। र एन्टिनोड भनेको किन जहिले पनि ओपन इनमा फर्म हुन्छ? हेर यहाँ किन? किनकि यहाँ पार्टिकल्सहरू फ्रीली भाइब्रेट गर्न पाउँछ कि। एन्टिनोड भनेको त्यही त हो नि, फ्रीली जतिसम्म नि भाइब्रेट गर्न सक्छ म्याक्सिममसम्म। तर यहाँ त के आउँछ? पार्टिकल ठुकिसी यहाँ त रेस्टमा आउँछ। रेस्टमा आउनु भनेको के? यहाँ नोड फर्म हुन्छ। अब तिमीले सुरुमा सुन्ने फ्रिक्वेन्सीको साउन्ड भनेको के हो? फन्डामेन्टल फ्रिक्वेन्सी भन्दा तिमीले सुरुमा सुस्तरी बोल्दा के अरे बटलमा उ गर्दाखेरि सुनमा साउन्ड भनेको एउटा नोड र एउटा एन्टिनोड फर्म हुन्छ। यसरी फर्म हुन्छ। यो एन्टिनोड यो नोड। फन्डामेन्टल सुरुको सुन्ने फ्रिक्वेन्सीको साउन्ड भनेको तिमीले एउटा यसरी सुन्छ, एउटा नोड एउटा एन्टिनोड फर्म हुन्छ हो। यो फर्स्ट फ्रिक्वेन्सी लोएस्ट पोसिबल फ्रिक्वेन्सी सुरुको सुन्ने फ्रिक्वेन्सी साउन्ड भनेको साउन्डको फ्रिक्वेन्सी भनेको तिमीले यो सुन्छौ तिमीले क्लोज इनमा। किन? एउटा इनमा एन्टिनोड फर्म भयो, एउटा इनमा नोड फर्म भयो। कुनमा एन्टिनोड फर्म भयो? ओपन इनमा। किन? यहाँ पार्टिकल्स म्याक्सिमम भाइब्रेट हुन्छ र यहाँ के हुन्छ? पार्टिकल्स रेस्टमा हुन्छ। मैले भने स्टेशनरी वेभ त फर्म हुन्छ, तिमीले थाहा पाइसक्यो हैन? स्टेशनरी वेभ फर्म भयो। स्टेशनरी वेभ फर्म भएपछि एउटा एन्टिनोड फर्म हुन्छ, हामीलाई थाहा छ, र एउटा पोइन्टमा नोड फर्म हुन्छ। अब एन्टिनोड कहाँ फर्म हुन्छ त? ओपन इनमा। र नोड कहाँ फर्म हुन्छ? क्लोज इनमा। अब मैले फेरि स्ट्रङली ब्लो गरे
एकदम फ्रिक्वेन्सी लगाएर अब फ्रिक्वेन्सी बढाउँदै गयो फ्रिक्वेन्सी बढाउँदाखेरि सेकेन्ड टर्ममा भनेको यसरी वेभ फर्म हुन्छ स्टेसनरी है यो सेकेन्ड मोड भन्छ यहाँ नोड यहाँ एन्टी नोड त थाहै छ हो अब के भयो यो पोइन्ट एन्टी नोड यो पोइन्ट दुईटा नोड र दुईटा एन्टी नोड फर्म हुन्छ सेकेन्ड मोड अफ भाइब्रेसनमा यो फन्डामेन्टल भयो यो सेकेन्ड जब तिमीहरु फ्रिक्वेन्सी बढाउँदै आउँछ नि साउन्ड बढाउँदै गयो स्ट्रङली ब्लो गर्यो एउटा इनबाट त्यतिखेर साउन्ड भनेको यसरी सुनिन्छ एउटा पोइन्टमा नोड हुन्छ दुईटा नोड र दुईटा एन्टी नोड फर्म हुन्छ सेकेन्ड मोड अफ भाइब्रेसन यो फ्रिक्वेन्सी बढ्दै गयो अब तिमीहरु हेर्नु न अलिकति फोर्सले बजायो भने साउन्डको चेन्ज पनि म्युजिकल साउन्ड पनि के हुन्छ स्ट्रङ सुनिन्छ हामीले हो कि हैन तिमीले आफूले ब्लो गरेर व्हिसल ब्लो गरेर एकदम मजाले के रे फोर्सली बजायो सुरुको सुन्नु भनेको यो भयो फोर्सली बजाइदियो भने के हुन्छ अब साउन्ड पनि के गर्छ इन्टेन्सिटी बढ्दै जान्छ यो पनि फ्रिक्वेन्सी बढ्दै गयो फ्रिक्वेन्सी बढ्दै जाँदाखेरि दुईटा नोड र दुईटा एन्टी नोड फर्म भयो यो फन्डामेन्टल मोड यो सेकेन्ड मोड अब थर्ड मोडमा के हुन्छ फेरि तीनटा नोड र तीनटा एन्टी नोड फर्म हुन्छ हैन यसरी यो नोड त हामीलाई थाहा छ एन्टी नोड फेरि एउटै लेन्थ है यो लेन्थ एउटै हो हामीले पाइपको लेन्थ त एउटै लिएछौँ हामीले मात्र के गरेको यो वेभको मात्र के भएको यो फ्रिक्वेन्सी बढाउँदाखेरि वेभको प्याटर्न चेन्ज भयो यो लेन्थ एउटै हो सबै यहाँ लेन्थै हो लेन्थ चेन्ज गरेछ नि हामीले लेन्थ के छ एउटै छ मात्र के चेन्ज भएको यहाँ हामीले फ्रिक्वेन्सी बढाउँदै जाँदाखेरि यहाँ वेभ चेन्ज भयो वेभको प्याटर्न चेन्ज भयो अब यहाँ कतिवटा फर्म भयो नोड एन्टी नोड नोड एन्टी नोड अनि यो नोड भनेपछि तीनटा नोड तीनटा एन्टी नोड फर्म हुँदै छ यो थर्ड मोडमा भनेको यहाँ फ्रिक्वेन्सी अझै पनि साउन्ड इन्टेन्सिटी बढ्यो यहाँ फ्रिक्वेन्सी बढ्यो कि फ्रिक्वेन्सी बढ्दै गयो पहिला फ्रिक्वेन्सी हो लोएस्ट पोसिबल फ्रिक्वेन्सी हो क्लोज अर्गन पाइपमा त्यसपछि यो फर्स्ट मोड के रे सेकेन्ड मोड यो त फर्स्ट मोड भयो यो सेकेन्ड मोड यो थर्ड मोड अफ भाइब्रेसन यसरी फर्म हुन्छ फर्स्ट मोडमा एउटा नोड र एउटा एन्टी नोड फर्म हुन्छ सेकेन्ड मोडमा दुईटा नोड र दुईटा एन्टी नोड फर्म हुन्छ र थर्ड मोडमा तीनटा नोड र तीनटा एन्टी नोड फर्म हुन्छ हो अब यसको वेभलेन्थ त तिमीलाई थाहा छ यसको वेभलेन्थ कति हुन्छ ल भन त एन्टी नोड र नोड बीचको डिस्टेन्स कति हो स्टेशनरी वेभमा कति हुन्छ एउटा नोड र एउटा एन्टी नोडको बीचको डिस्टेन्स अथवा यतिको कति हो ल्याम्डाको टर्ममा कति हुन्छ यो यति भनेको टर्म हो ल्याम्डा बाइ 4 कति ल्याम्डा बाइ 4 हो ल्याम्डा बाइ 4 हैन मैले बिर्सियो क्या सबै ल्याम्डा बाइ 4 हैन नोड र एन्टी नोडको बीचको डिस्टेन्स अथवा यति टर्म भनेको कति हो ल्याम्डा बाइ 4 हैन त त्यही त हो अब त्यो त्यसमा कति हुन्छ ल्याम्डा हेर्नु त्यहाँ ल्याम्डा 1 भन्नु यहाँ वेभलेन्थ त चेन्ज गर्छ यहाँ कति हुन्छ 3 ल्याम्डा बाइ 4 यो ल्याम्डा बाइ 2 प्लस ल्याम्डा बाइ 4 नोड र फेरि एन्टी नोडको कति भयो नोड र नोड बीचको डिस्टेन्स कति हुन्छ ल्याम्डा बाइ 2 फेरि ल्याम्डा बाइ 4 ल्याम्डा बाइ 2 प्लस ल्याम्डा बाइ 4 भनेको कति हुन्छ 3 ल्याम्डा बाइ 4 हुन्छ होला 3 ल्याम्डा बाइ 4 यहाँ कति हुन्छ ल्याम्डा बाइ 2 ल्याम्डा 1 प्लस ल्याम्डा बाइ 4 ल्याम्डा प्लस भनेको 5 ल्याम्डा बाइ 4 यस सर 5 ल्याम्डा 3 भनौं न वेभलेन्थ यहाँ ल्याम्डा 2 अब यहाँबाट हामीले फ्रिक्वेन्सी निकालिन्छ यसमा फ्रिक्वेन्सी कति हुन्छ यहाँबाट निकालिन्छ नि एफ भनेको हामीलाई थाहा छ यहाँ पनि त हेर्दा यो लेन्थ र यो वेभलेन्थ त बराबर छ बराबर हुनै पर्छ फेरि हेर्ने स्टेशनरी वेभ यसको जति लेन्थ छ यसको वेभलेन्थ त्यति हुनु पर्यो भनेपछि यहाँ इक्वल कति भयो ल्याम्डा 1/4 भयो यहाँ देखिएन हैन यहाँ इक्वल टु ल्याम्डा 1/4 भयो ल्याम्डा 1 भनेको कति भयो 4l भयो हो अब यहाँबाट यदि भेलोसिटी अफ साउन्ड त v त वेट त एउटै नै तिनटैमा एउटै हुन्छ साउन्ड इन भेलोसिटी अफ साउन्ड इन एयर त चेन्ज हुँदैन if v is the velocity of sound in air then we know v is equal to here formula lambda 1 into f1 हैन त v is equal to lambda f हैन त
हो कि हैन? हो सर हो किन Yes, sir. ल्याम्डा एफ र ल्याम्डा त चेन्ज अनि भेलोसिटी अफ साउन्ड त सेम हुन्छ इयरमा भित्र त जहाँ पनि भेलोसिटी अफ साउन्ड इन इयर त यही हो अब यहाँ हेर्नु त ल्याम्डा 1 f1 भनेको के आयो v बाइ ल्याम्डा 1 भनेको कति छ v बाइ 4l यो फन्डामेन्टल फ्रिक्वेन्सी सबभन्दा लोएस्ट पोसिबल फ्रिक्वेन्सी सबभन्दा सानो मिनिमम साउन्ड सुन्ने भनेको तिमीले यो पहिला सुरुमा सुन्ने साउन्ड भनेको यो फ्रिक्वेन्सीको साउन्ड अब सेकेन्ड केसमा हामी कति हुन्छ हेर्दै l इक्वल टु कति छ 3 ल्याम्डा बाइ 2 बाइ 4 ल्याम्डा 2 भनेको कति छ 4l बाइ 3 हो अब हेर्नु त ल्याम्डा 2 इक्वल टु 4l बाइ 3 भनेपछि अब हाम्रो थाहा छ v भनेको कति हो ल्याम्डा 2 इन्टु f2 भनेको ल्याम्डा 2 कति छ 4l बाइ 3 भनेपछि कति भयो 3v बाइ 4l हो कि हैन एकछिन पर्खौँ न f2 इक्वल कति भयो यो हुन्छ कि हुँदैन हुन्छ सर हो अब यो v बाइ 4l हेर्नु त मैले के लेख्न पाउँछु f1 लेख्न पाउँदैन भनेपछि कति भयो 3 f1 मोड चाहिँ 3 टाइम्सले बढ्दो रहेछ फर्स्ट फन्डामेन्टल भन्दा यो लोएस्ट पोसिबल हो सेकेन्ड मोडमा चाहिँ के हुँदो रहेछ फ्रिक्वेन्सी 3 टाइम्सले बढ्दो रहेछ एक्जाममा सोच सर एक्जाममा सोच सोधिरहेको छु किन त हामीले पनि लेख्ने हो यो अब तिमीले लेख म त्यहाँ बुझा तिमीले आफूले लेख्न सक्दैनौ सकिन्छ सर सक्छ सक्दैनौ लेखाइदिनु लेख्नु पर्छ ल यो यहाँसम्म बुझेको बुझेन अब f3 कति हुन्छ यसमा f3 भनेको कति आउँछ 5 f1 आउँछ 5 टाइम्सले बढ्छ फन्डामेन्टल भन्दा थर्ड मोडमा चाहिँ हेर्दै 5 टाइम्सले बढ्छ हो यसरी के हुने गयो भने सबै के अरे यान हार्मोनी कसरी जान्छ सबै अड मल्टिपल चाहिँ अड मल्टिपल अफ फन्डामेन्टल फ्रिक्वेन्सी छ सबै हो यसरी हुँदै जान्छ ओपन के अरे क्लोज्ड अर्गन पाइप यसरी फ्रिक्वेन्सी बढ्दै जान्छ के फ्रिक्वेन्सी अड मल्टिपलले फन्डामेन्टलको अड मल्टिपलले बढ्दै जान्छ यसरी 1f1 फर्स्ट मोडमा सेकेन्ड मोडमा कति भयो 3f1 थर्ड मोडमा 5f1 हो अनि फोर्थ मोडमा कति हुन्छ 7f1 फिफ्थ मोडमा 9f1 सबै अड मल्टिपल यसरी फर्म हुँदै जान्छ ल अब के छ कन्फ्युज कसैलाई ल भनि त के छ कन्फ्युज कसैलाई दुई वर्ष बुझिस् तैँले बुझिन्छ लेख्न सकिन्छ अब हाउ डज स्टेशनरी वेव्स फर्म इन ओपन पाइप के अरे क्लोज्ड अर्गन पाइप एन्ड ओपन अर्गन पाइप भनेर सोधेछ 4 मार्क्समा फाइन्ड द डिफरेन्ट मोड अफ भाइब्रेसन भन्छ अनि तिमीले फोनमा तीनटा लेख्नु पर्यो तीनटा फेरि फर्स्ट मोड सेकेन्ड मोड थर्ड मोड यसरी गर्नु पर्यो फर्स्ट मोडमा फ्रिक्वेन्सी भनेको v/4l सेकेन्ड मोडमा कति आयो 3v/4l भनेको 3f1 फ्रिक्वेन्सी थर्ड मोडमा कति आयो 5f1 यतिसम्म निकाल्यो हुन्छ फोर्थ मोड फिफ्थ मोड त यसरी प्याटर्न बन्दै जाने अड मल्टिपल सर त l इक्वल टु 3 लैम्डा 2/4 कसरी आयो नि के रे भन त अलि जोडले भन्न सुजित त हेर यहाँ अझै झन् हेल त अलि छ अलि जोडले भन त ल के भन l इक्वल टु 3 लैम्डा 2/4 के त नि यो त्यही f2 निकाल्यो यो त्यही यो कसरी भयो भनेको त्यही हो सर ए कसरी भनेको अनि यसमा के थियो हेर्दै यो त एउटै लेन्थ यो यसको लेन्थ अफ द पाइप त सेम छ अब वेभलेन्थ कति भयो ल्याम्डा बाइ कति भयो 3 ल्याम्डा बाइ 4 भयो अनि यो र यो त बराबर भयो नि त नि यो त वेभलेन्थ र लेन्थ बराबर भएन जति लेन्थ अफ द पाइप त्यति वेभलेन्थ चाहिँ 3 ल्याम्डा बाइ 4 दिस चाहिँ एउटै हो नि त नि यो र यो वेभलेन्थ पनि मिटरमै हो लेन्थ पनि मिटरमै हो अनि यो लेन्थ जति छ वेभलेन्थ पनि त्यति नै हुनु पर्यो नत्र स्टेशनरी वेभ फर्म हुँदैन फेरि यदि लेन्थ अफ द पाइप र हो वेभलेन्थ अफ द वेभ बराबर हुन्छ भने मात्रै बल्ल सुपरपोज हुने हो फेरि नत्र स्टेशनरी वेभ फर्मै हुँदैन फेरि
हामीले सबैमा के भयो लेन्थ अफ द पाइप एउटै राखेछौँ कि सबैमा, मात्र मोड अफ द भाइब्रेसन फरक हो, भाइब्रेसन अलग अलग हो। यो चाहिँ सेकेन्ड मोड हो, अगाडिको फन्डामेन्टल मोडमा एउटा नोड र एउटा नोड एन्टी नोड फर्म हुन्छ, सेकेन्ड मोडमा दुईटा नोड र दुईटा एन्टी नोड फर्म हुन्छ हो, अनि थर्ड मोडमा तीनटा नोड र तीनटा एन्टी नोड फर्म हुन्छ। अब तिमीलाई थाहा छ वेभलेन्थ निकाल्ने तरिका कसरी हो, यति नोड र नोड बिचको डिस्टेन्स λ/2 अनि नोड र एन्टी नोडको बिचको डिस्टेन्स λ/4 अनि λ/2 + λ/4 भनेको चाहिँ λ/4 अनि जति वेभलेन्थ छ लेन्थ त्यति। बुझिस सुजित? बुझ्यो सर। ल बुझ्यो। अरूले कसले बुझेन? एलिना छेत्री आएको छैन? को आइसक्यो यहाँ? स्मृति तैँले बुझिस्? बुझ्यो सर। शिखाले बुझ्यो? बुझ्यो सर। ल लेखौँ त्यसो भयो। अब यो फोन मार्क्समा सोधेछ फेरि तिमीहरू अब लेखौँ नलेखौँ भन्ला, लेखौँ ल। क्लोज अर्गन पाइपको स्टेसनरी वेव्स इन क्लोज अर्गन पाइप भनेर लेख टपिकमा। ल अब मैले लेखाइदिए मात्रै हुन्छ होइन? स्टेसनरी वेव इन क्लोज अर्गन पाइप। Let L be the length of the closed pipe or when the air is blown from the open end ओपन इन भनेको क्लोज्ड को पाइप हो। यो ओपन इन यो क्लोज अर्गन पाइप भयो, ओपन इन यो क्लोज इन यो। when the air is blown from the open end then the wave travels within the pipe and reflected back at the closed end. Due to the superposition of incident and reflected wave, stationary wave is formed. Stationary wave is formed. Let L be the length of the closed pipe, closed organ pipe. The wave travels when the air is blown from the open end. Then the wave travels within the pipe and the reflected back at the closed end. Due to the superposition of incident and reflected wave, a stationary wave is formed. अब स्टेशनरी वेव फर्म भएपछि नोड र एन्टी नोड पनि फर्मेसन हुन्छ हो। नोड कहाँ फर्म हुन्छ अरे? यहाँ लेखेँ मैले। Since the particles vibrate freely at the open end, since the particles vibrate freely at the open end, antinode is formed at that end, and the particles comes at rest
at the closing so node is formed at that end. ल पार्टिकल्स फ्रीली भाइब्रेट हुन्छ केमा ओपनिङमा हो त्यही भएर के फर्म भयो ओपनिङमा एन्टिनोड हो यसरी एन्टिनोड फर्म भयो यहाँ नोड फर्म भयो क्लोजिङ ल अब हामीले फर्स्ट मोड सेकेन्ड मोड र थर्ड मोडको भाइब्रेसन कस्तो प्याटर्न छ त्यो लेख्छौँ लेख्यो यहाँसम्म भयो फिगर बनाउनु पर्छ पर्दैन सर फिगर बनाउने अब म मोड अनुसार बनाउन खोजेको फिगर यहाँ यो स्क्रिनसट नलिने मैले भनिरहेको छु लेख्ने बरु कुट चाहिँ यहाँ लेखेपछि बल्ल मात्रै बुझिन्छ अलिअलि स्क्रिनसट लिने होइन ल फर्स्ट मोड अफ भाइब्रेसन पहिला यो मेटे है त मैले फिगर बनाउने फर्स्ट अथवा फन्डामेन्टल मोड है यो भन्नु फर्स्टमा फर्स्ट मोड अफ भाइब्रेसन यसलाई के पनि भन्छ फन्डामेन्टल मोड फिगर बनाउने यसको फर्स्ट मोडको त्यही मिनिमम लोएस्ट पोसिबल फ्रिक्वेन्सी लेंथ है यो के भयो नोड यो एन्टी नोड यसको ल्याम्डा कति छ ल्याम्डा 1/4 ल फर्स्ट मोडमा जी सर गएको हो र आठ छ जी सर जानुभयो बिना बिना बुझ्यो हो बिना किन आउन जाने गरे बिना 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 गुरुङ हजुर सर के छ बुझिरहेछ आउने जाने गरिरहेछ त बुझिरहेछ सर लाइन गयो त्यही भएर ए बुझिन्छ कि नै अहिलेसम्म पढाएको बुझ्या सर ए ल फर्स्ट मोडमा के भन्नु भने इन दिस मोड अफ भाइब्रेसन one node and one antinode is formed within the pipe. One node and one antinode is formed within the pipe. Let lambda 1 if one another if lambda 1 is the wavelength of the wave, then from figure L is equal to lambda 1/4 or lambda 1 is equal to 4L. Like equation 1 now.
ल सुन देखिरहेको छ अहिले हो if V is the velocity of sound, if पछि टाइम गरेर नि अगाडि लान त मिल्छ होला नि प्रेजेन्टेसन के हो त्यो देखिरहेको छु यो लेखेको अगाडि Yes, sir. if V is the velocity of sound, OF, and F1 is the frequency of vibration, then we know F1 is equal to V by lambda 1. भनेको V is equal to lambda F भने जस्तो or F1 is equal to lambda 1 को फर्म इक्वेसन भने V by 4 फर्म इक्वेसन 1 है यो के भयो इक्वेसन 2 जी सर जानु भएको